नमस्कार। आजको कक्षामा म कक्षा 7 को नयाँ पाठ्यक्रम 2079 अनुसार यो परिमार्जित र नयाँ पाठ्यक्रम अनुसारको पाठ 1 मा रहेको मेरो देश शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसमा मेरो देश शीर्षकको कविता रहेको छ र जसलाई दैवज्ञराज नेउपानेले लेख्नु भएको छ। यसको पूर्व पठन अगाडि पाठ पढ्नुभन्दा अगाडि केही पूर्व पठनका झलकहरू दिएको छ र यहाँ नेपालका विभिन्न अथवा नेपालको विशेषताहरू, नेपाल एउटा सुन्दर, शान्त र प्रकृतिको दृष्टिले रमणीय देश भएको र यहाँ सर्वोच्च शिखर रहेको छ। अनि यो देशमा असङ्ख्य नदी नालाहरू, हरिया वनजङ्गल, भन्स्याङ चौतारी आदि आदिको बारेमा पूर्व पठनमा दिएको छ। यही पूर्व पठनमा दिए अनुसारै यो कवितामा पनि उल्लेख भएको छ। यहाँको भौगोलिक बनावट, यहाँको ऐतिहासिक पक्ष, यहाँ चाहिँ एउटा बुद्धले ज्ञान आर्जन गरेका, बुद्धको जन्म भएको देश, अनि भगवान शिवले तपस्या गरेको तपोभूमि आदि आदि इत्यादि रूपमा यहाँ चाहिँ यसका धार्मिक पक्ष, यसका सांस्कृतिक पक्ष, यसको प्राकृतिक सुन्दरता र हाम्रो देश नेपालको विभिन्न किसिमका विशेषताहरूलाई यस कवितामा समेटिएको छ। यो कविताको आज म लय वाचन र सँगसँगै यसले भन्न खोजेका केही भावहरू पनि बताउने छु र सरल भाषामा सरल शब्दहरू नै प्रयोग गरेर लेखिएको छ। जस्तै यो दैवज्ञराज नेउपानेले लेख्नुभएको शीर्षक रहेको छ मेरो देश। यो हो कविता र कविता यो लोक छन्दमा आधारित अथवा गीती लयमा गाउन मिल्ने खालको छ र यसलाई हामीले आफ्नो तरिकाले कसरी मिठो तरिकाले गाउन सिक्न सक्छौँ र यसलाई थोरै मन्द आवाजमा पनि गाउन सक्छौँ। र म सबभन्दा पहिला यसको सरसर्ती गाउने वाचन गर्छु र त्यसपछि यसको केही भावहरू पनि अनुच्छेदगत रूपमा अथवा श्लोकगत रूपमा भन्नेछु। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। शङ्करले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्ते वेद बोली। चेतनाको पहिलो ज्योति छर्ते वेद बोली। ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश, ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश। हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। जात मेरो नेपाली हो जहाँ गए पनि, जात मेरो नेपाली हो जहाँ गए पनि, नाम पनि नेपाली हो जसले भने पनि, नाम पनि नेपाली हो जसले भने पनि। आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश, हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश। उँभो हेर्दा लेकै लेक, उँधो हेर्दा बेसी, जति हेऱ्यो त्यति ठिक्क छैन कमा बेसी। जति हेऱ्यो ती ठिक्क
छैन कम बेसी। पहाड र तराईले प्रीति रच्ने देश, पराई पहाड र तराईले प्रीति रच्ने देश। हिउँ चुलीको पहिलो झुल्का, पहिलो मेरो देश। हिउँ चुलीको पहिलो झुल्का, पहिलो मेरो देश। ढुङ्गा माटो बोल्छन् यहाँ, पशु पन्छी बोल्छन्। ढुङ्गा माटो बोल्छन् यहाँ, पशु पन्छी बोल्छन्। बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश, इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश। हिउँ चुलीको पहिलो झुल्का, पहिलो मेरो देश। हिउँ चुलीको पहिलो झुल्का, पहिलो मेरो देश। यहाँ वाचन गरिए जस्तै सबै सरल छन् र सरस्वती हामीले वाचन गर्दै यसको भावहरू पनि बुझ्न सक्छौँ। जस्तै कर्मवीर नेपालीले कर्म चिन्ने देश। कर्मवीर भनेको सधैँभरि काममा खट्ने नेपालीहरू, जसले चाहिँ आफ्नो काम के हो, आफ्नो जिम्मेवारी के हो भन्ने चिन्छन् यो देशका मान्छेहरूले भनेको छ। यस्ता कर्मवीर नेपालीहरूको देश चाहिँ के छ अरे त, बिहानी पख झुल्के घाम अथवा पहिलो घामको झुल्का चाहिँ हाम्रो देश हिमचुलीमा ठोकिन्छ। यस्तो खालको हाम्रो एउटा सुन्दर देश हो भनेर सुरुको लाइनमा भनिएको छ। त्यसै गरी शङ्करले बास चुने भनेको शङ्कर भन्नाले चाहिँ शिवजी महादेव हामीले बुझ्छौँ। र यहाँ चाहिँ विश्वभरिकै हिन्दूहरूको आस्थाको केन्द्र पशुपति लगायतका धार्मिक अथवा शिवका मन्दिरहरू प्रशस्त छन्। त्यसकारण चाहिँ यो देशलाई चाहिँ शिवजीले पहिलो बास चुने भनेको छानेर चाहिँ यो देशमा बसेका छन्। यसको सृष्टि खोली भनेको चाहिँ सृष्टि सुरुवात गरेर यहाँ बसेका छन्। र साथसाथै हाम्रो देशमा चाहिँ के त चेतनाको ज्योति, चेतनाको उज्यालो, त्यो ज्ञान चाहिँ वेदले छरेको छ। अथवा यो वेदको उद्गम स्थल पनि नेपाल। वेद भन्नाले विभिन्न किसिमका प्राचीन ग्रन्थहरू जसले चाहिँ मान्छेहरूको जीवनशैली, मान्छेहरूका कर्मकाण्ड र उनीहरूलाई आवश्यक परेको ज्ञानहरू दिनको लागि विभिन्न किसिमका वेदहरू, जस्तै 4 वेदहरू भनेर चर्चित छन्। त्यसमा वेदहरूको नामहरू यजुर्वेद, सामवेद, अथर्ववेद लगायतका विभिन्न किसिमका 4 वेदहरूको चाहिँ चर्चा पनि गरिएको छ। र ती वेदहरू पनि उद्गम स्थल चाहिँ नेपाल नै भूमि हो भनेर कविले यहाँ भनेका छन्। त्यसरी ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश भनेको चाहिँ जनक जो चाहिँ एउटा प्राचीन मिथिला राज्य अथवा हाम्रो देश नेपालको अहिले पनि जनकपुरमा एउटा ठुलो जानकी मन्दिर छ हो। त्यहाँ प्राचीन कालमा मिथिला राज्य थियो भन्ने भनाइ छ। र त्यहाँका राजा जसले चाहिँ हरेक जनताहरूलाई ज्ञान दिएका थिए, त्यस्तै विश्वभरि ज्ञान फैलाउने र शान्तिका अग्रदूत गौतम बुद्ध पनि यही देशका गहना हुन्। र उहाँहरूले गर्दा पनि हाम्रो देश एकदम नै के छ त विशेष किसिमको र ज्ञान भूमि, ज्ञानको उद्गम थलो, शङ्करको अथवा भगवान शिवको पहिलो छनौटमा परेको वासस्थान अनि वेदहरूले चेतना फैलाएको यो एउटा ज्ञान भूमि हो अथवा तपोभूमि हो। यहाँ तपस्या गरे, शिवले तपस्या गरेको ठाउँ भनेर दोस्रो लाइनमा भनिएको छ। अर्को जता मेरो नेपाली हो, जहाँ गए पनि जाता मेरो हो। हामी सामान्य रूपमा विभिन्न किसिमका जात जाति क्षेत्र धर्म समुदायका होलान्, तर हामी नेपालीको रूपमा चाहिँ हामी जहाँ गए पनि विश्वभरि जहाँ गए पनि हामीलाई नेपाली भनेर चिन्छन् र कसैले बोलाउँदा पनि हामीलाई नेपालीको नाम दिएर हिँड्छन्। त्यसकारण हाम्रो जात नाम पनि नेपाली नै हो भनेको छ। र त्यसै कारण हामी नेपाली, आफ्नै धरती आफ्नै माटो चुम्नी सक्ने देश भनेको हामी चाहिँ त्यति स्वावलम्बी भएर
अहिलेसम्म कसैको अधीनमा नबसेर चाहिँ आफ्नै देश आफ्नै माटोमा पौरख गरेर बाँचिरहन सक्ने नेपालीहरू हौँ भनेर कविले चर्चा गरेका छन् र त्यही यो अन्तिमको लाइन चाहिँ त्यही दोहोऱ्याइएको छ। यसको भन्नुको मतलब हामी नेपालीहरू आफ्नै धरतीमा आफ्नै माटोमा परिश्रम गरेर मेहनत गरेर यहाँ उब्जाउ गरेर चाहिँ आफ्नो जीविका चलाइरहन्थ्यौँ भन्ने कविको भनाइ रहे तापनि अहिलेको सन्दर्भमा विदेशिनीहरू अथवा विदेश भूमिमा जाने धेरै नेपालीहरू छन् र उहाँहरूलाई पनि यो कविताले चाहिँ आफ्नै देशमा बसेर आफ्नै माटोमा केही उन्नति गरेर बस्नुपर्छ भन्ने खालको एउटा आग्रह र शिक्षा पनि दिन्छ। अर्कोमा रहेको छ हाम्रो भौगोलिक बनावटको केही कुरा छ त नेपाल हिमाल पहाड र तराई मिलेर बनेको एउटा प्राकृतिक अथवा भूगोलको बनोटको आधारमा अथवा जमिनको बनोटको आधारमा चाहिँ कतै अग्लो छ कतै होचो समतल ठाउँहरू छन् र यसमा चाहिँ उँभो हेर्दा लेकै लेक उँधो हेर्दा बेसी भनेको चाहिँ उँभो भनेको माथि हेर्दा चाहिँ लेकै लेक। जस्तै हामीले काठमाडौँकै उदाहरण देख्न सक्यौँ भने नि काठमाडौँको तल बसोबास रहेको समतल जमिन चाहिँ बेसी हो भने काठमाडौँभन्दा माथिका चन्द्रागिरी पुल्चोकी शिवपुरी लगायतका अग्ला ठाउँहरूलाई चाहिँ हामीले लेकको रूपमा लेख्छ। लेक भन्नाले अलिकति चिसो हुने समतल जमिनभन्दा केही मिटर अग्लो भएका जमिनहरूलाई भनिन्छ जहाँ चाहिँ चिसो हावापानी हुन्छ हो। त्यस्तो माथि अलिकति माथि लेकै लेक छ जहाँ चाहिँ चिसो सुन्दर हावापानी पाइन्छ भने लेकबाट तल हेर्दा बेसीमा पनि समतल जमिनहरू हुन्छ जहाँ बेसीमा मनग्गे अन्न उपार्जन हुन्छ। यस्तो सुन्दर हाम्रो देश छ। यता चाहिँ जता हेऱ्यो त्यतै ठिक्क छैन कम बेसी भनेको चाहे लेकमा बसौँ चाहे बेसीमा बसौँ त्यो सुन्दर छ, कुनै बढी र कुनै कम छैन। यस्तो खालको हाम्रो सुन्दर देशमा चाहिँ पहाड र तराईले चाहिँ प्रीति रच्छन् भनेको पहाडमा बस्ने जनताहरूले तराईमा बस्ने जनताहरू मान्छेहरूलाई माया गर्छन्। पहाडका मान्छेहरू तराईमा गएर नि बसोबास गर्छन्, तराईका मानिसहरू पहाडमा आएर पनि बसोबास गर्छन्। चाहे हिमाल पहाड तराई त्यसको एकले अर्कालाई चाहिँ प्रीति रच्ने भनेको माया गर्छन्, एकले अर्कालाई सम्मान गर्छन्। हाम्रो यस्तो खालको देश हो भनेर यो अनुच्छेदमा भन्न खोजिएको छ। अब अर्कोमा रहेको छ यहाँ चाहिँ के छ अरे त ढुङ्गा माटो पहाड सबै बोल्छन् भन्नुको मतलब यहाँ चाहिँ उर्वर जमिन छ। ढुङ्गा माटो बोल्नु भनेको यहाँको चाहिँ माटो सधैँभरि उर्वर खालको छ। अनि हामी सबैले देशलाई माया गर्छौँ। यहाँका विभिन्न ठाउँहरूमा मठ मन्दिरहरू ढुङ्गाबाट बनेका विभिन्न किसिमका मूर्तिहरू पनि हुन्छन्। यस अर्थमा चाहिँ हामीले ढुङ्गालाई एउटा भगवानको रूपमा पनि पूजा गर्छौँ। यसर्थ यहाँ ढुङ्गा बोल्छन् भन्न सकिन्छ। त्यसै गरी यहाँ पशु पन्छीहरू पनि बोल्छन् भन्नुको मतलब यहाँ विभिन्न किसिमका पशु पन्छीहरूको पनि वासस्थान भएको देश हो। त्यहाँ 12 मास र 12 काल अथवा 12 मास 12 काल पनि यहाँ चाहिँ के त उब्जाउ हुन सक्छ र यहाँ चाहिँ सबै नदी नालाहरू 12 मास बहन सक्छन्। किनभनेदेखि नदी नालाहरू चाहिँ यहाँ हिम नदीहरू हिमालबाट निस्केका नदीहरू छन्, त्यसकारण यहाँ कहिल्यै पनि पानी सुक्दैन भनिएको छ। भने त्यस्तै गरी चाहिँ नेपालमा चाहिँ घाम छाया हुने, कहिले सधैँभरि पानी पहाड हुने, अनि पहाडमा पानी पर्दा र घाम छाया हुँदाखेरि इन्द्रधनु जसरी एउटा सुन्दर इन्द्रेणी देखिन्छ त्यस्तै नेपालमा पनि इन्द्रेणी सुन्दर रूपमा यहाँ हिम नदीहरू हुन्छ र त्यो हिम नदीहरूमा घाम जाँदाखेरि चाहिँ के त सुन्दर देखिन्छ भनेर यस कवितामा उनले विभिन्न किसिमका नेपालको ऐतिहासिक पक्ष, यहाँको विकासका केही कुराहरू, यहाँ चाहिँ बुद्ध र जनकले बाँडेका ज्ञानका कुराहरू, यहाँको प्राकृतिक सुन्दरता, यहाँ हिमाल पहाड तराईका जनताहरूको आपसमा प्रीति गाँच्ने, माया पिरती गाँसेर अथवा सँगसँगै मिलेर बस्ने बानी आदि आदि कुराहरू चाहिँ यो कवितामा वर्णन गरेका छन्। र हामीले नेपालको विकास, यहाँको प्राकृतिक सुन्दरता, यो हाम्रो बुद्धको देश हो भनेर विश्वले चिन्ने, अनि यो चाहिँ जनकको देश हो, सीताको देश हो भनेर विश्वले चिन्ने, हाम्रो एउटा धार्मिक हिसाबमा, ऐतिहासिक हिसाबमा, प्राकृतिक हिसाबमा र
धार्मिक अथवा तपोभूमि एउटा वेदको उद्गम स्थलको हिसाबमा पनि दैवज्ञराज न्यौपानेले यो कवितालाई वर्णन गरेका छन्। र अब यसको साथसाथै अवश्य पनि कविता बुझ्नुभयो होला र बुझ्न सजिलो छ र केही नयाँ अभ्यास यिनीहरू सामान्य शब्दार्थहरू पढ्नुभयो भने अवश्य पनि बुझ्न सक्नुहुन्छ। र बाँकी समयमा हामी यी शब्द भण्डार लगायत यसका अभ्यासहरू पनि गरिन्छ। यो अभ्यासहरू जसरी कक्षा 6 मा परिवर्तित पाठ्यक्रम अनुसार पढ्नुभयो त्यही संरचनामा यहाँका विभिन्न अभ्यासहरू पनि छन् र त्यही अनुसार अभ्यासहरू गर्दै अगाडि बढ्न सकिन्छ। हस्त आजलाई यति नै।